लास्ट क्लासमा हामीहरूले के पढ्यौँ भन्दा हामीहरूले सफ्टवेयर डिजाइन गर्दाखेरि सफ्टवेयरलाई चाहिँ मोडुलर तरिकाले के गर्नुपर्छ डिजाइन गर्नुपर्छ। मोडुलर भनेको सफ्टवेयर बनाउँदाखेरि एउटा एकैचोटि ह्युज कम्पोनेन्ट अथवा ह्युज सफ्टवेयर बनाउने होइन कि सफ्टवेयरलाई चाहिँ पहिला के गर्नु पर्यो सानो सानो कम्पोनेन्ट्स अथवा चाहिँ सफ्टवेयरको सब पार्ट्सहरूमा डिभाइड गर्नु पर्यो र हामीहरूले के गर्नु पर्यो सानो सानो कम्पोनेन्ट्सहरू चाहिँ प्रोग्राम गरेर त्यो कम्पोनेन्ट्सहरूलाई चाहिँ कम्बाइन गरेर के गर्नु पर्यो लार्ज सफ्टवेयर बनाउनु पर्यो र सफ्टवेयरको केसमा चाहिँ सानो सानो कम्पोनेन्ट भनेको चाहिँ के हो भन्दा फङ्सन है। सो मोडुलारिटीले के भन्छ भन्दा एउटा ठुलो सफ्टवेयर एउटै फाइलमा चाहिँ सबै कोड लेख्ने होइन, के गर्नु पर्यो सफ्टवेयरलाई चाहिँ सानो सानो फङ्सन्सहरू बनाएर त्यो फङ्सन्सहरूमा चाहिँ के गर्नु पर्यो कोड लेख्नु पर्यो र लास्टमा चाहिँ यो फङ्सन्सहरूलाई कम्बाइन गरेर चाहिँ के गर्नु पर्यो हामीहरूले आफ्नो चाहिँ फाइनल सफ्टवेयर बनाउनु पर्यो। यसरी हामीले मोडुलारिटीको कन्सेप्ट युज गरेर सफ्टवेयर बनायो अथवा फङ्सन्सहरू युज गरेर सफ्टवेयर बनायो भने सफ्टवेयर के हुन्छ मेन्टेन गर्न सजिलो हुन्छ। केही एरर्सहरू आयो अथवा केही बग्सहरू आयो भने यो फङ्सनलाई मात्र डिबग गर्दाखेरि भयो र यदि हामीले फङ्सनल्सहरू बनाएको छौँ भने त्यो फङ्सन्सले गर्ने सर्टेन फङ्सनालिटी चाहिँ हामीहरूलाई चाहियो भने त्यो फङ्सनलाई हामीले के गर्न सक्छौँ फेरि कल गर्न सक्छौँ। सो सफ्टवेयर अथवा फङ्सन चाहिँ के हुने भयो रियुज गर्न सकिने भयो र हामीहरूले फङ्सन्सहरू बनाइसकेपछि फङ्सन्सलाई चाहिँ सफ्टवेयरमा अथवा हाम्रो सिस्टममा एड अथवा चाहिँ रिमुभ गर्नलाई के हुने भयो सजिलो हुने भयो। सो इज अफ इन्स्टलेसन पनि त्यसले प्रोभाइड गर्छ र फङ्सन बनाइसकेपछि फङ्सनले आफूलाई चाहिने बेलामा रिसोर्सेसहरू लिन्छ र आफूले काम गर्छ र काम गरिसकेपछि के गर्ने भयो उसले युज गरेको रिसोर्सेसहरू चाहिँ के गर्ने भयो फ्री अप गरिदिने भयो है। सो युजिङ मोडुलर डिजाइन अल्सो मेक्स इफेक्टिभ रिसोर्स युटिलाइजेसन। अब कुरा के आयो भन्दा अब हामीहरूले सफ्टवेयरलाई त्यहाँ सानो सानो फङ्सनमा चाहिँ डिभाइड गर्यो है, मोडुलर सफ्टवेयर बनायो। तर अर्को स्टेप भनेको के हो भन्दा यो सानो सानो फङ्सन्सहरूलाई त अब हामीले कम्बाइन गरेर लार्ज सफ्टवेयर बनाउनु पर्यो होइन। सो अब हामीले फङ्सन्सहरूलाई कम्बाइन गर्दाखेरि एकैचोटि एउटै फाइलमा राख्दैनौँ कि अब यो फङ्सनलाई पनि के गर्छौँ भन्दाखेरि चाहिँ अरू चाहिँ हजुरको फाइल्स अथवा चाहिँ अरू प्यारेन्ट फङ्सनमा लगेर चाहिँ के गर्छौँ कम्बाइन गर्छौँ है। सो फर इक्जाम्पल मसँग चाहिँ लेट्स से 3, 7वटा फङ्सन छ भने मेबी यो 3टा फङ्सनलाई लगेर के गर्छु एउटा फाइलमा लगेर राख्छु है र यो पछाडिको 2टा फङ्सनलाई के गर्छु अर्को फाइलमा लगेर राख्छु र लास्टको 2टा फङ्सनलाई फेरि के गर्छु थर्ड फाइलमा लगेर राख्छु है। सो यसरी फङ्सनलाई चाहिँ अब हामीले के गर्नु पर्यो ग्रुपिङ गर्नु पर्यो। यसरी फङ्सनलाई ग्रुपिङ गरेपछि के हुने भयो भन्दा फेरि यो मोड्युल्सहरूलाई पनि हामीले कम्बाइन गरेर के गर्छौँ लार्ज सफ्टवेयर बनाउँछौँ है। सो इट्स एन इन्क्रिमेन्टल प्रोसेस है। र अब यसरी यो फङ्सन्सहरूलाई चाहिँ कुनै एउटा फाइलमा चाहिँ के गर्नु पर्यो ग्रुपिङ गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ द्याट इज कल योर कोहिजन है। र यसरी हामीले जुन यो फङ्सन्सहरूलाई ग्रुपिङ गरेर फाइलमा लगेर राख्छौँ त्यो फाइललाई चाहिँ जेनरली इट इज कल्ड अ मोड्युल भनेर भनिन्छ है। सो फङ्सन्सहरूलाई के गर्नु पर्यो हामीहरूले कम्बाइन गरेर चाहिँ के गर्नु पर्यो मोड्युल्समा लगेर चाहिँ राख्नु पर्यो। ओके सो हाम्रो के छ यो मोड्युल छ भने हामीसँग डिफ्रेन्ट मोड्युलहरू हुन्छ र यो मोड्युल भनेको सिम्पली इट्स योर फाइल। अब हामीहरूले C++ युज गर्नुभएको छ भने तपाईँको हेडर फाइलहरू stdio.h भनेर तपाईँले देख्नुहुन्छ होइन। सो stdio.h सो दिस इज अ मोड्युल फाइल है। सो stdio.h भित्र चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुटसँग रिलेटेड सबै फङ्सन्सहरू हुन्छ। सो सिमिलरली हामीहरूले सफ्टवेयरमा पनि के गर्नु पर्यो भन्दा हामीले फङ्सन्सहरूलाई चाहिँ एउटा मोड्युल अथवा चाहिँ फाइलमा लगेर चाहिँ के गर्नु पर्यो ग्रुपिङ गर्नु पर्यो ओके। र यो कोहिजनले के डिटरमाइन गर्छ भन्दाखेरि हामीहरूले यो सफ्टवेयरमा चाहिँ मोडुलर डिजाइन इम्प्लिमेन्ट गरिसकेपछि त्यो फङ्सन्सहरूलाई कम्बाइन गर्दाखेरि कम्बाइन गरेर जुन हामीले ग्रुपिङ गर्छौँ त्यो ग्रुपिङ गर्नलाई युज गर्ने क्राइटेरिया के हो त कसरी ग्रुपिङ गर्ने द्याट इज डिटरमाइन्ड बाई योर कोहिजन। र कोहिजनले के भन्छ भन्दा सिमिलर फङ्सन गर्ने है सिमिलर टाइप अफ फङ्सनलाई चाहिँ के गर्नुपर्छ एउटा सिङ्गल मोड्युल अथवा चाहिँ एउटा सिङ्गल फाइलमा चाहिँ के गर्नुपर्छ राख्नुपर्छ र यो सबै फङ्सन्सहरू एउटा फाइलभित्रको फङ्सन्सहरू मिलेर होइन। सो एउटा मोड्युल अथवा एउटा फाइलमा चाहिँ तपाईँको फङ्सन्सहरू छ भने यो सबै फङ्सन्सहरू चाहिँ मिलेर के गर्नु पर्यो एउटा कुनै सिङ्गल टास्क चाहिँ के गर्नु पर्यो अचिभ गर्नु पर्यो है। सो कोहिजन or functional strength of a module is defined
by the degree to which the components of a module work together to achieve a single task. Module performing a single function has a high degree of cohesion. Cohesive module is much easier to code, टेस्ट एन्ड रियुज है. सो यहाँ एउटा इक्जाम्पल हेर्नुहोस्, यो एउटा मेरो चाहिँ के रहेछ, एउटा मोड्युल रहेछ है. र यो मोड्युलमा चाहिँ मैले दुईटा फङ्सन राखेको रहेछु, चेक कस्टमर नम्बर र के छ, चेक क्रेडिट कार्ड लिमिट है. सो यो फङ्सनले के गरिरहेछ, दुईटा डिस्टिङ काम गरिरहेछ. कस्टमरको नम्बर पनि चेक गरेछ, कस्टमरको के गरिरहेछ, क्रेडिट लिमिट पनि चेक गरिरहेछ है. सो यसरी हामीहरूले फङ्सनलाई अरेन्ज गर्यो भने यसलाई चाहिँ हामीले के भन्छ, इट हेज अ लो डिग्री अफ कोहिजन भनेर भनिन्छ. र यो कोहिजन हाई डिग्री बनाउन के गर्नु पर्यो भन्दा हामीहरूले चाहिँ यो फङ्सन्सहरूलाई चाहिँ के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो है. सो यो दुईटा फङ्सन्सहरू चाहिँ तपाईँको सफ्टवेयरमा चाहिँ छ र तिनीहरूले डिस्टिङ्क्टली डिफ्रेन्ट काम गरिरहेछ है. भने त्यो डिस्टिङ्क्टली डिफ्रेन्ट काम गरिरहेको फङ्सनलाई चाहिँ के गर्नु पर्यो, आफ्नो सेपरेट मोड्युलमा चाहिँ लगेर के गर्नु पर्यो, हामीहरूले राख्नु पर्यो है. सो फर एक्जाम्पल यो एउटा यहाँ क्लास रहेछ, यो क्लासमा हेर्नु त इमेल चेक पनि गरिरहेछ, इमेललाई भ्यालिडेट पनि गरिरहेछ, इमेललाई सेन्ड पनि गरिरहेछ, लेटरलाई प्रिन्ट पनि गरिरहेछ, प्रिन्ट एड्रेस पनि गरिरहेछ. सो यो फङ्सन अथवा यो मोड्युलले धेरै डिफ्रेन्ट काम गरिरहेछ है. यस, हामीहरूले सफ्टवेयरलाई चाहिँ के गर्नु पर्यो, फङ्सनलाई चाहिँ हामीहरूले एउटा मोड्युलमा लगेर चाहिँ राख्नु पर्यो. तर मोड्युलमा राख्दाखेरि पनि यसरी चाहिँ फङ्सनलाई चाहिँ ग्रुपिङ गर्नु पर्यो कि सबै यो यहाँ भएको सब फङ्सन्सहरूले चाहिँ मिलेर के गर्नु पर्यो, एउटा कुनै एउटा सिङ्गल टास्क चाहिँ अचिभ गर्नु पर्यो है. र यो केसमा यो मोड्युलले चाहिँ के काम गरिरहेछ, वी डोन्ट नो इट है. सो धेरै डिफ्रेन्ट कामहरू चाहिँ गरिरहेछ है. र यसले हाम्रो यो कोहिजनले के भन्छ भन्दा एउटा मोड्युलले चाहिँ के गर्नुपर्छ, एउटा कुनै सिङ्गल काम गर्नुपर्छ है. र एउटा मोड्युलमा चाहिँ धेरै फङ्सन्सहरू छ भने त्यो फङ्सन्सहरू सबै मिलेर चाहिँ के गर्नु पर्यो, एउटा मात्र टास्क चाहिँ के गर्नु पर्यो, अचिभ गर्नु पर्यो है. सो यसलाई अलिकति हामीहरूले चाहिँ एक्जाम्पलको थ्रु चाहिँ हेरौँ है. ओके, सो टाइप अफ कोहिजन भनेको के हो भन्दा, कोहिजन अब यो टपिकमा चाहिँ बुझ्नलाई कोहिजन भनेको वर्डलाई चाहिँ तपाईँले ग्रुपिङ भनेर माइन्डमा राख्नुभयो भने सजिलो हुन्छ है. सो कोहिजन भनेको के हो, इट्स द ग्रुपिङ अफ फङ्सन्स इन्टु योर मोड्युल है. सो फङ्सनलाई चाहिँ के गर्नु पर्यो, हामीहरूले चाहिँ फाइल अथवा चाहिँ मोड्युलमा लगेर चाहिँ के गर्नु पर्यो, ग्रुपिङ गर्नु पर्यो. अब यो ग्रुपिङ गर्दाखेरि कुन क्राइटेरिया लगाएर चाहिँ के गर्ने, मोड्युल्सहरूलाई चाहिँ ग्रुपिङ गर्ने हो त, त्यसले चाहिँ के गर्ने भयो, तपाईँको कोहिजनको टाइप चाहिँ डिटरमाइन गर्ने है. सो वाट आर द भेरियस वेज इन विच यु क्यान ग्रुप योर फङ्सन इन अ फाइल है. सो फङ्सनहरूलाई चाहिँ कम्बाइन गरेर फाइलमा राख्दाखेरि के क्राइटेरियाले चाहिँ फङ्सनलाई ग्रुपिङ गर्ने, त्यसले चाहिँ के गर्ने भयो, टाइप्स अफ कोहिजन चाहिँ डिटरमाइन गर्ने भयो. ओके, हेरौँ है. अब एउटा फर्स्टमा के छ भन्दा, फर्स्ट टाइप अफ कोहिजन भनेको कोइन्सिडेन्सियल कोहिजन है. रिमेम्बर, कोहिजन भनेपछि माइन्डमा तपाईँले के राख्नुहोस्, ग्रुपिङ भन्ने राख्नुहोस् है. सो अब के छ, मसँग लेट्स से मेरो सिस्टममा चाहिँ लेट्स से 3 4 5 6 ओके, 6 वटा चाहिँ के रहेछ, फङ्सन रहेछ. र यो 6 वटा फङ्सनलाई चाहिँ मैले के गरिरहेको छु, दुईटा फाइल अथवा चाहिँ दुईटा मोड्युलमा चाहिँ के गर्नु पर्यो, अर्गनाइज गरेर राख्नु पर्यो है. र अब मैले यो फङ्सन्सहरूलाई ग्रुपिङ गर्दाखेरि एकदम आर्बिट्रेरीली अथवा चाहिँ हाफाजेडली चाहिँ के गर्दै ग्रुपिङ गर्दै, ओके यो फङ्सनलाई, फर्स्ट फङ्सनलाई यसमा राखौँ, मेबी यो फोर्थलाई पनि यसमा राखिदिउँ, र लास्टको फङ्सनलाई मोड्युल 1मा राखौँ, र बाँकी भएको फङ्सनहरूलाई चाहिँ के गर्यौँ, मोड्युल चाहिँ तपाईँको 2मा लगेर राख्यौँ भनेर यसरी मैले हाफाजेडली रूपमा चाहिँ फङ्सन्सहरूलाई चाहिँ के गर्दै ग्रुपिङ गरेँ भने द्याट इज कल्ड योर कोइन्सिडेन्सियल कोहिजन है. सो कोइन्सिडेन्सियल कोहिजन भनेको के हो भन्दा, कोइन्सिडेन्सियल कोहिजन is formed when parts of modules are grouped arbitrarily है. सो हामीले फङ्सन्सहरू चाहिँ ऱ्यान्डमली के गर्यो, मोड्युल्सहरूमा चाहिँ अर्गनाइज गर्यो भने त्यसलाई चाहिँ हामीले के भन्ने भयो, द्याट इज कल्ड योर कोइन्सिडेन्सियल कोहिजन. Here the functions have been put into the module out of pure coincidence without any design or
थट है। सो मसँग के रहेछ, चारवटा फंक्सन रहेछ। एउटा फंक्सनले चाहिँ फाइलमा प्रिन्ट गर्दो रहेछ, अर्को फंक्सनले चाहिँ डिस्कबाट रिड गर्दो रहेछ, थर्ड सी भन्ने फंक्सनले चाहिँ के गर्दो रहेछ, युजरको नेम चेक गर्दो रहेछ, र डी भन्ने फंक्सनले के गरिरहेछ, कुनै ट्याक्स कम्प्युट गरिरहेछ है। सो दे आर कम्प्लिटली डुइङ कम्प्लिटली डिफ्रेन्ट थिङ्स। अब मैले के गरेँ, ऱ्यान्डमली यो फंक्सनलाई चाहिँ के गरिदिएँ, एउटा मोड्युल अथवा एउटा फाइलमा लगेर चाहिँ ग्रुपिङ गरेँ भने द्याट इज कल योर कोइन्सिडेन्सियल cohesion है। सो एन्ड इट इज द भेरी भेरी ब्याड फर्म अफ ग्रुपिङ अर भेरी ब्याड फर्म अफ कोहेजन है। योभन्दा अलिकति बेटर है। सो अब मैले के गरेँ भन्दा फंक्सन्सहरूलाई ग्रुपिङ गर्दाखेरि मैले लजिकल्ली सिमिलर फंक्सन्सहरूलाई चाहिँ के गरेँ, ग्रुपिङ गरेँ भने द्याट इज कल्ड योर लजिकल कोहेजन। फर एक्जाम्पल मसँग के रहेछ, चारवटा फंक्सन रहेछ र फंक्सन 1 ले चाहिँ के गरिरहेको रहेछ भन्दा कुनै फाइलबाट चाहिँ रिड गरिरहेको रहेछ, फंक्सन बी ले चाहिँ कुनै फाइलमा राइट गरिरहेको रहेछ, र फंक्सन सी ले के गरिरहेछ, कुनै फाइलमा रिड गरिरहेछ, र फंक्सन डी ले के गरिरहेछ, कुनै फाइलमा राइट गरिरहेछ है। सो मसँग चारवटा फंक्सन रहेछ ए बी सी डी, र अब मैले यो फंक्सनलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ ग्रुपिङ गर्नु पर्यो, कुनै मोड्युलमा लगेर राख्नु पर्यो। र मैले ग्रुपिङ गर्ने मेरो क्राइटेरिया के भयो भन्दा सिमिलरली है, लजिकल्ली सेम टास्क गर्ने फंक्सनलाई चाहिँ मैले यहाँबाट आइडेन्टिफाई गरेर तिनीहरूलाई चाहिँ मैले ग्रुपिङ गरेँ भने द्याट इज कल्ड योर लजिकल कोहेजन है। सो लजिकल्ली यो दुईटा फंक्सनले रिड गरिरहेको रहेछ, सो रिड गर्ने फंक्सनलाई चाहिँ म के गर्छु, एउटा फाइलमा लगेर राख्छु, र यो राइट गर्ने फंक्सनलाई चाहिँ के गर्छु, अर्को फाइल अथवा अर्को मोड्युलमा लगेर राख्छु भनेर यसरी मैले फंक्सनलाई चाहिँ के गरेँ, ग्रुपिङ गरेँ भने दिस इज कल्ड योर लजिकल कोहेजन है। So logical cohesion is when parts of a module are grouped together because they logically do the same type of thing है। So grouping all mouse and keyboard input function in a single file and module is an example of logical कोहेजन है। सो सबै माउसको फंक्सनलाई चाहिँ के गरेँ, एउटा मोड्युलमा लगेर राखेँ, र सबै किबोर्डसँग रिलेटेड फंक्सनलाई चाहिँ के गरेँ, मैले अर्को मोड्युलमा लगेर राखेँ भने है, यसरी मैले चाहिँ फंक्सन्सहरूलाई चाहिँ ग्रुपिङ गरेँ भने द्याट इज कल्ड योर लजिकल कोहेजन। ओके, अर्को कोहेजन भनेको चाहिँ टेम्पोरल कोहेजन भन्ने छ है। सो टेम्पोरल भन्ने पछि यो टेम्पोरल वर्ड भनेको चाहिँ इट इज रिलेटेड टु टाइम है। सो मैले के गरेँ, फंक्सन्सहरूलाई रिमेम्बर इट इज अल अबाउट ग्रुपिङ योर फंक्सन। सो मसँग चारवटा फंक्सन छ, र यो चारवटा फंक्सनलाई चाहिँ के गर्नुपर्ने छ, मैले दुईटा फाइल अथवा मोड्युलमा चाहिँ राख्नुपर्ने छ। र मैले के गरेँ भन्दाखेरि यो फंक्सन्सहरूलाई ग्रुपिङ गर्नको लागि के क्राइटेरिया युज गरेँ भन्दा, यदि यो फंक्सनहरू होइन कुनै सर्टेन टाइममा चाहिँ तपाईको एक्जिक्युट हुन्छ भने त्यो फंक्सन्सहरूलाई चाहिँ मैले के गरेँ, एउटा मोड्युलमा लगेर चाहिँ ग्रुपिङ गरेँ भने द्याट इज कल्ड योर टेम्पोरल कोहेजन। सो फर एक्जाम्पल मेरो चाहिँ यो के रहेछ, यो चाहिँ तपाईको पोस्ट भन्ने फंक्सन रहेछ है, पावर अन सेल्फ टेस्ट गर्ने फंक्सन रहेछ। जब कम्प्युटर फर्स्टमा स्टार्ट हुन्छ उसले चाहिँ पोस्ट भन्ने फंक्सन गर्छ, र कम्प्युटर स्टार्ट हुने बेलामा उसले अर्को चाहिँ के गर्छ, बायोसबाट पनि के गर्छ, एमबिआरबाट चाहिँ तपाईको चाहिँ तपाईको अपरेटिङ सिस्टमलाई चाहिँ लोड गर्ने भयो। सो यो दुईटा फंक्सन्स चाहिँ के रहेछ भन्दा कम्प्युटर स्टार्ट हुने बेलामा चाहिँ के हुने भयो, एक्जिक्युट हुने फंक्सन भएको भएर मैले यिनीहरूलाई के गरेँ, एउटा कुनै एउटा फाइल अथवा मोड्युलमा लगेर ग्रुपिङ गरेँ भने द्याट इज कल्ड योर टेम्पोरल कोहेजन है। सो रिमेम्बर टेम्पोरल भनेको टाइम हो। सो सेम टाइममा होइन चाहिँ एक्जिक्युट हुने फंक्सन्सहरूलाई मैले के गरेँ, एउटा मोड्युलमा लगेर चाहिँ ग्रुपिङ गरेँ भने द्याट इज कल योर टेम्पोरल कोहेजन है। सो यो T0 भन्ने टाइममा एक्जिक्युट हुन्छ, र योभन्दा अलिकति सेम टाइम तर अलिकति पछाडि होइन, T+X टाइममा चाहिँ अर्को फंक्सन एक्जिक्युट हुन्छ, त्यसपछि चाहिँ T+2X टाइममा चाहिँ अर्को फंक्सन एक्जिक्युट हुन्छ, र यो सिमिलर अथवा चाहिँ सेम टाइममा चाहिँ तपाईको एक्जिक्युट हुने फंक्सन्सहरूलाई चाहिँ मैले ग्रुपिङ गरेँ भने द्याट इज कल योर टेम्पोरल कोहेजन है। एक्ज्याक्टली सेम टाइम हुनुपर्छ भन्ने छैन, तर लगभग सेम टाइममा चाहिँ होइन एक्जिक्युट हुने फंक्सन्सहरूलाई चाहिँ मैले एउटा मोड्युलमा लगेर चाहिँ ग्रुपिङ गरेँ भने द्याट इज कल्ड योर टेम्पोरल कोहेजन। ओके, अर्को हाम्रो छ प्रोसिड्युरल कोहेजन है। प्रोसिड्युरल कोहेजन भनेको फंक्सन्सहरूलाई मैले ग्रुपिङ गर्दाखेरि कसरी ग्रुपिङ गरेँ भन्दा, यदि ए बी सी
डी भन्ने मसँग 4 वटा फंक्सन छ र के हुँदो रहेछ फर्स्टमा ए फंक्सन रन भइसकेपछि तपाईको सी भन्ने फंक्सन रन हुँदो रहेछ है सो ए फंक्सन रन भएपछि सी हुँदो रहेछ र बी फंक्सन रन भइसकेपछि के हुँदो रहेछ डी भन्ने फंक्सन चाहिँ रन हुँदो रहेछ है सो अब मैले के गर्नु पर्यो फंक्सन्सहरुलाई चाहिँ ग्रुपिङ गर्दाखेरि मैले ए र सी लाई चाहिँ के गरे एउटा मोड्युलमा अथवा एउटा फाइलमा लगेर चाहिँ ग्रुपिङ गरे बिकज ए पछि चाहिँ के हुने भयो सी फंक्सन चाहिँ एक्जिक्युट हुने भयो है सो तपाईको यदि फंक्सन्सहरु चाहिँ सिक्वेन्शियली एक पछि अर्को चाहिँ एक्जिक्युट हुँदै जान्छ भने त्यो सिक्वेन्शियली एक्जिक्युट हुने फंक्सनलाई चाहिँ मैले के गर्छु एउटा मोड्युलमा लगेर राख्छु र अर्को सिक्वेन्समा एक्जिक्युट हुने फंक्सन्सहरुलाई के गर्छु अर्को मोड्युलमा लगेर राखे भने दैट इज कॉल्ड योर प्रोसिड्युरल कोहेजन है सो एक पछि अर्को फंक्सन एक्जिक्युट हुन्छ भने यस्तो एक पछि अर्को एक्जिक्युट हुने फंक्सनलाई आइडेन्टिफाई गरेर तिनीहरुलाई चाहिँ मैले के गर्छु कुनै एउटा फाइल अथवा मोड्युलमा लगेर राखे भने दैट टाइप अफ कोहेजन इज कॉल्ड योर प्रोसिड्युरल कोहेजन प्रोसिड्युरल कोहेजन इज व्हेन parts of a module are grouped because they always follow a certain sequence of execution है for example a function which checks user password file permission and then opens the file है so यो सिक्वेन्शियली हुने पहिला युजरको चाहिँ पासवर्ड चेक गर्नु पर्यो युजरको पासवर्ड चेक गरिसकेपछि त्यो युजरले चाहिँ फाइल चाहिँ एक्सेस गर्न पाउँछ कि पाउँदैन त्यो चेक गर्ने र यदि फाइल एक्सेस गर्न पायो भने चाहिँ के गर्नु पर्यो त्यो फाइल चाहिँ हामीहरुले ओपन गर्नु पर्यो है सो के हुने भयो यो तीनटै काम चाहिँ सिक्वेन्शियली हुने भयो भनेपछि हामीहरुले यो तीनटै फंक्सनलाई चाहिँ के गर्छौं यदि एउटा सिंगै मोड्युलमा लगेर चाहिँ हामीहरुले ग्रुपिङ गर्यो अथवा राख्यो भने दैट टाइप अफ ग्रुपिङ इज कॉल्ड योर procedural grouping or procedural cohesion. अर्को छ हाम्रो कम्युनिकेशनल कोहेजन है सो सिम्पली कम्युनिकेशनल कोहेजनले के भन्छ भन्दा मसँग सर्टेन फंक्सन्सहरु छ सो तीनटा फंक्सन 4 5 है र के रहेछ मसँग चाहिँ एउटा चाहिँ तपाईको डेटा स्टोर रहेछ अथवा डेटाबेस रहेछ ओके सरी है यो अलिकति यो डेटाबेस देखिन सो जस्ट क्रस इट अर्को एउटा चाहिँ तपाईको के रहेछ यो डेटाबेस रहेछ है र यो फंक्सन 1 र फंक्सन 3 ले के गर्दै रहेछ यो फाइल अथवा यो डेटाबेसमा चाहिँ एक्सेस गरेर चाहिँ काम गर्दै रहेछ है सो दे आर अपरेटिङ अन फाइल 1 है र फंक्सन 2 4 र 5 ले के गरिराछ यो सेकेन्ड डेटाबेस सँग चाहिँ के गरिराछ अथवा यो सेकेन्ड डेटाबेसमा चाहिँ अपरेट गरिराछ यहाँ भएको डेटामा अपरेट गरिराछ है सो 1 and 3 आर अपरेटिङ अन डेटा 1 2 3 and 4 आर अपरेटिङ अन डेटा 2 है सो यसरी अब सेम डेटामा चाहिँ तपाईको काम गरिराको फाइलहरुलाई चाहिँ मैले पत्ता लगाएर ग्रुपिङ गरे भने दैट इज कॉल्ड योर कम्युनिकेशनल कोहेजन है सो यो केसमा 1 र 3 ले चाहिँ के गरिराछ यो डेटाबेस 1 सँग चाहिँ वर्क गरिराछ अथवा 1 डेटा सँग चाहिँ के गरिराछ तपाईको डेटा एक्सेस गरेर चाहिँ योसँग अपरेट गरिराछ भने 1 र 3 लाई चाहिँ एउटा मोड्युलमा राख्ने र तपाईको 2 4 and 5 है सो यो तीनटा फंक्सनले चाहिँ के गरिरा रहेछ यो सेकेन्ड डेटाबेस सँग चाहिँ तपाईको इन्टरेक्सन गरिराछ भने यो तीनटा फंक्सनलाई चाहिँ के गर्ने अर्को मोड्युल अथवा अर्को फाइलमा लगेर चाहिँ ग्रुपिङ गर्ने सो यसरी मैले फाइललाई चाहिँ ग्रुपिङ गरे भने दैट इज कॉल्ड योर कम्युनिकेशनल cohesion है communicational cohesion occurs when parts of a module are grouped together because they operate on the same data है सो एउटै डेटामा चाहिँ अथवा एउटै फाइलमा चाहिँ अपरेट गर्ने फंक्सन्सहरुलाई पत्ता लगाएर मैले तिनीहरुलाई चाहिँ एउटै फाइलमा ग्रुपिङ गरे भने दैट इज कॉल्ड योर कम्युनिकेशनल कोहेजन अर्को छ सिक्वेन्शियल कोहेजन है सिक्वेन्शियल कोहेजनमा के हुन्छ भन्दा अगाडि प्रोसिड्युरलमा कोहेजनसँग चाहिँ झुकिनु भएन प्रोसिड्युरल कोहेजनमा के हुन्छ एक पछि अर्को हुने भयो र एक पछि अर्को फंक्सन्सहरु चाहिँ तपाईको एक्जिक्युट हुन्छ भने त्यसलाई प्रोसिड्युरल कोहेजन भनिन्छ भने सिक्वेन्शियलमा कोहेजनमा के हुन्छ भन्दा एउटा फंक्सनको आउटपुट है यो फंक्सनले ए भन्ने आउटपुट दियो र यो ए भन्ने आउटपुट चाहिँ यो सेकेन्ड फंक्सनको लागि चाहिँ के हुन्छ इनपुट हुन्छ है सो one function's output becomes the input of another function र 2 ले यो f लाई चाहिँ इनपुटको रूपमा लियो र 3 लाई चाहिँ के गर्यो
बी भन्ने आउटपुटको रूपमा दियो है। सो के गरिरहेको छ हेर्नुहोस् त, एउटा फङ्सनको आउटपुट बिकम्स द इनपुट फर अनदर फङ्सन है। सो 2 को आउटपुट चाहिँ के भइरहेछ, 3 ले चाहिँ इनपुटको रूपमा लिइरहेछ र 1 को आउटपुट चाहिँ के भइरहेछ, 2 ले चाहिँ इनपुटको रूपमा लिइरहेछ है। सो यसरी चाहिँ मैले के गरेँ, फङ्सन्सहरूलाई चाहिँ ग्रुपिङ गरेँ भने द्याट इज कल्ड योर सिक्वेन्सियल कोहेजन है। सो सिक्वेन्सियल कोहेजन भनेको के भयो भन्दा, यदि एउटा फङ्सनको आउटपुट बिकम्स द इनपुट फर अनदर फङ्सन भने यस्तो फङ्सन्सहरूलाई चाहिँ हामीले के भनिन्छ, यस्तो फङ्सनहरू चाहिँ हामीले एउटा कुनै एउटा फाइल अथवा चाहिँ मोड्युलमा लगेर ग्रुपिङ गर्ने र यस्तो टाइप अफ ग्रुपिङलाई चाहिँ हामीले के भनिन्छ, द्याट इज कल्ड योर सिक्वेन्सियल कोहेजन। अर्को छ यो फङ्सनल कोहेजन भन्ने छ है। सो फङ्सनल कोहेजनले के भन्छ भन्दा, मैले सर्टेन फङ्सन्सहरूलाई चाहिँ के गर्नु पर्यो, कुनै एउटा फाइलमा लगेर चाहिँ के गर्नु पर्यो, ग्रुपिङ गर्नु पर्यो है। र ग्रुपिङ गर्दाखेरि मैले कसरी ग्रुपिङ गरेँ भन्दा, यदि त्यो सबै फङ्सन मिलेर कुनै एउटा सिङ्गल टास्क गरिरहेछ है भने त्यो सिङ्गल टास्क गर्ने फङ्सनहरूलाई चाहिँ मैले एउटा मोड्युलमा अथवा फाइलमा लगेर ग्रुपिङ गरेँ भने द्याट इज कल्ड योर फङ्सनल कोहेजन है। सो फर इक्जाम्पल यो मोड्युलको के रहेछ भन्दाखेरि चाहिँ, यो मोड्युलले चाहिँ के गर्दो रहेछ, क्यालकुलेट स्यालेरी भन्ने रहेछ है, एलएटी क्यालकुलेट स्यालेरी है। सो यो मोड्युलको काम के रहेछ, अथवा यो प्यारेन्ट फङ्सन भनेर पनि बुझ्न सकिन्छ। यो मोड्युलको काम के रहेछ भन्दाखेरि चाहिँ तपाईँको स्यालेरी चाहिँ के गर्नु पर्यो, इम्प्लोइको स्यालेरी चाहिँ क्यालकुलेट गर्नु पर्यो है। सो इम्प्लोइको स्यालेरी क्यालकुलेट गर्ने मोड्युल रहेछ भने इम्प्लोइको स्यालेरी क्यालकुलेट गर्नलाई के चाहियो, फर्स्टमा त उसले चाहिँ उसको इन्कम अनुसार कति ट्याक्स भयो त्यो क्यालकुलेट गर्नु पर्यो। त्यसपछि उसको सोसियल सेक्युरिटी एकाउन्ट छ भने सोसियल सेक्युरिटी एकाउन्टमा लगेर चाहिँ के गर्नु पर्यो, पैसा राखिदिनु पर्यो है। त्यसपछि उसको चाहिँ अरू इन्सुरेन्स पेमेन्ट छ भने इन्सुरेन्स पेमेन्ट गरेको पैसा घटाइदिनु पर्यो है। सो त्यो घटाइसकेपछि बल्ल चाहिँ के गर्नु पर्यो, उसको स्यालेरी चाहिँ आउटपुटको रूपमा दिनु पर्यो है। सो यो सबै तीनटा चाहिँ फङ्सन्सहरू मिलेर के गरिरहेछ भन्दाखेरि चाहिँ इम्प्लोइको स्यालेरी चाहिँ क्यालकुलेट गरिरहेछ, सिङ्गल टास्क है। स्यालेरी क्यालकुलेट गर्ने चाहिँ तपाईँको सिङ्गल टास्क भयो र यो सबै सब फङ्सन्सहरू मिलेर एउटा कुनै सिङ्गल टास्क गरिरहेछ भने द्याट इज कल्ड योर फङ्सनल कोहेजन है। सो फङ्सनल कोहेजन इज वेन पार्ट्स अफ मोड्युल्स आर ग्रुप्ड because they all contribute to a single well-defined task of a module है। र यो हाम्रो फङ्सनल कोहेजन भनेको इट इज द बेस्ट टाइप अफ कोहेजन है। हामीहरूले सकेसम्म चाहिँ तपाईँको कोहेजन अथवा चाहिँ तपाईँको फङ्सन्सहरूलाई ग्रुपिङ गर्दाखेरि हजुरको सबै फङ्सन्सहरूले चाहिँ एउटा कुनै सिङ्गल टास्क गर्ने फङ्सन्सहरू छ है भने त्यस्तो खालको फङ्सन्सहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, एउटा मोड्युलमा लगेर चाहिँ ग्रुपिङ गर्नु पर्यो। एन्ड द्याट टाइप अफ ग्रुपिङ इज कल्ड योर फङ्सनल कोहेजन एन्ड इट इज द बेस्ट टाइप अफ कोहेजन है। यो चाहिँ डेफिनेसन छ र यो एउटा फिगर चाहिँ हजुरहरूले याद राख्नु होला है। सबभन्दा वर्स्ट अथवा लो फर्म अफ कोहेजन भनेको कोइन्सिडेन्शियल कोहेजन, त्यसपछि लजिकल, त्यसपछि टेम्पोरल, त्यसपछि प्रोसिड्युरल, त्यसपछि कम्युनिकेसनल, त्यसपछि सिक्वेन्सियल र लास्टमा चाहिँ के छ, फङ्सनल है। सबभन्दा हाइएस्ट फर्म अफ कोहेजन भनेको चाहिँ द्याट इज कल्ड योर फङ्सनल कोहेजन एन्ड वी सुड अलवेज ट्राई टु अचिभ फङ्सनल कोहेजन र हामीले के गर्नु पर्यो, कोइन्सिडेन्शियल कोहेजनलाई चाहिँ अभोइड गर्नु पर्यो है। फङ्सनलाई चाहिँ ऱ्यान्डमली सकेसम्म ग्रुपिङ गर्नु भएन है। फङ्सनलाई ग्रुपिङ गर्दाखेरि तपाईँको सबै फङ्सन मिलेर एउटा कुनै सेम अथवा चाहिँ एउटा कुनै युनिक टास्क गरिरहेछ भने त्यसरी चाहिँ युनिक टास्क गरेको फङ्सन्सहरूलाई चाहिँ हामीले के गर्नु पर्यो, एउटा मोड्युल अथवा फाइलमा लगेर चाहिँ ग्रुपिङ गर्नु पर्यो एन्ड इट इज द बेस्ट फर्म अफ कोहेजन है। नेक्स्ट टपिक छ हाम्रो यो स्ट्रक्चर चार्ट भनेको छ है। सो यो स्ट्रक्चर चार्टले के गर्छ भन्दा मोड्युल बिच चाहिँ के गर्ने भयो, मोड्युल बिचको चाहिँ रिलेसनसिप देखाउने भयो है। अब कुरा के आयो, मोड्युल भनेको के हो, मोड्युल भनेको केही पनि होइन, इट्स अ कलेक्सन अफ फङ्सन है। सो फङ्सन्सको कलेक्सनलाई चाहिँ हामीले के भनिन्छ, मोड्युल भनेर भनिन्छ। एन्ड मोड्युललाई पनि अहिले बुझ्नको लागि तपाईँले यु क्यान थिङ्क अफ मोड्युल एज अ फङ्सन है। सो तपाईँको
अरु फंक्सन धेरै सब फंक्सन्सहरु भएको फंक्सनलाई चाहिँ हामीहरुले के भनिन्छ दैट इज कॉल्ड योर मोड्युल है जनरली मोड्युल भनेको चाहिँ फाइल हुन्छ बट फर अन्डरस्ट्यान्डिङ यु कैन जस्ट कन्सिडर दैट मोड्युल इज अ फंक्सन दैट कन्सिस्ट अफ अदर सब फंक्सन्स है र यो फंक्सन र फंक्सनको चाहिँ के गर्ने भयो रिलेसनशिप देखाउने डायग्रामलाई चाहिँ के भनिन्छ दैट इज कॉल्ड योर स्ट्रक्चर्ड चार्ट है र यदि तपाईहरुलाई याद छ भने तपाईको फंक्सन बीचको चाहिँ रिलेसनशिप देखाउने डायग्रामलाई हामीले के भन्थ्यौ दैट वाज कॉल्ड योर डीएफटी है र यो पनि इज लाइक सिमिलर थिङ हो है सो डीएफटी जस्तै यो मोड्युल भनेको पनि इट इज अ फंक्सन र स्ट्रक्चर्ड चार्टले पनि के गर्ने भयो फंक्सन बीचको चाहिँ के गर्ने भयो रिलेसनशिप देखाउने भयो र यो स्ट्रक्चर चार्ट एन्ड डीएफटी डायग्राम आर भेरी मच रिलेटेड र हामीले यो डीएफटी डायग्राम बनाइसकेपछि यो डीएफटी डायग्रामबाट नै के गर्छौं स्ट्रक्चर चार्टलाई चाहिँ हामीहरुले बनाउँछौं है सो इट इज भेरी सिमिलर टु योर डीएफटी डायग्राम एन्ड इट इज डिराइभ्ड फ्रम योर डीएफटी diagram. It is derived from the DFT diagram where a DFT process becomes a module है so DFT को चाहिँ प्रोसेस चाहिँ के भन्ने भयो स्ट्रक्चर चार्ट को चाहिँ मोड्युल बन्ने भयो र हामीले प्रोसेसलाई चाहिँ हामीले सर्कलबाट रिप्रेजेन्ट गर्थ्यौ डीएफटी मा भने स्ट्रक्चर चार्ट मा चाहिँ हामीहरुले मोड्युललाई चाहिँ के गर्छौं एउटा रेक्टेंगल को थ्रु चाहिँ रिप्रेजेन्ट गर्छौं है सो रेक्टेंगल आर रिप्रेजेन्टेड आर युज्ड टु रिप्रेजेन्ट अ मोड्युल है र यसमा चाहिँ तपाईको कन्ट्रोल मोड्युल र सब मोड्युल भन्ने हुन्छ र यदि यो तपाईको कन्ट्रोल मोडल भनेको चाहिँ तपाईको यो प्यारेन्ट मोड्युल भन्ने सम्झिन सक्नुहुन्छ यो कन्ट्रोल मोड्युलले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ सब मोड्युल्सहरुलाई चाहिँ कल गरेर कुनै चाहिँ के गर्ने भयो सर्टेन टास्कहरु गर्ने भयो सो चाहिँ प्यारेन्ट फंक्सन एन्ड यु क्यान कल देम एज योर चाइल्ड फंक्सन्स है स्ट्रिक्टली चाइल्ड फंक्सन हैन किनकि यो प्यारेन्ट फंक्सनले यो फंक्सन्सहरुलाई कल पनि गर्न सक्छ ओके अब सिमिलर टु योर डीएफटी हैन हाम्रो स्ट्रक्चर चार्टमा पनि के छ भन्दा देयर आर सर्टेन फंक्शन्स एन्ड सिम्बल्स दैट यु नीड टु नो इफ यु आर ड्राइङ योर स्ट्रक्चर चार्ट है सो फर्स्टमा चाहिँ हामीले मोड्युलको कुरा गरिसक्यौ हैन सो मोड्युल भनेको चाहिँ के हो कुनै एउटा फंक्सन हो र यो मोड्युललाई चाहिँ हामीले के भनिन्छ सरी एउटा मोड्युललाई चाहिँ हामीले एउटा रेक्टेंगलको थ्रु चाहिँ के गरिन्छ रिप्रेजेन्ट गर्न सकिन्छ है सो यो चाहिँ प्यारेन्ट मोड्युल भयो अथवा कन्ट्रोल मोड्युल भयो र यो तलको चाहिँ के भयो दैट इज कॉल्ड योर सब मोड्युल है र यो सब मोड्युल चाहिँ के छ भन्दा यदि रियुजेबल सब मोड्युल हो अथवा रियुजेबल तपाईको चाहिँ सब फंक्शन्स हो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ दैट इज कॉल्ड योर लाइब्रेरी मोड्युल र यो लाइब्रेरी मोड्युललाई चाहिँ हामीले के गरिन्छ रेक्टेंगल को चाहिँ अगाडि र पछाडी चाहिँ डबल लाइनले चाहिँ रिप्रेजेन्ट गरिन्छ है सो लाइब्रेरी मोड्युल भनेको stdio.h भन्ने सम्झिनुस् है तपाईले stdio.h भन्ने चाहिँ तपाईको C++ मा युज गर्नु भएको छ भने त्यो त्यस भित्र चाहिँ लाइब्रेरी फंक्शन्स हुन्छ र त्यो लाइब्रेरी फंक्शनलाई चाहिँ हामीले के गर्न सकिन्छ रिपिटेडली चाहिँ युज गरिन्छ र यसरी चाहिँ रिपिटेडली युज गरिने फंक्शन्सहरुलाई चाहिँ हामीले लाइब्रेरी मोड्युलमा लगेर राख्छौं र त्यो लाइब्रेरी मोड्युलको चाहिँ आइकनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अगाडि र पछाडी वी हैव गट डबल लाइन्स है अर्को कन्सेप्ट छ डेटा कप्युल है अथवा डेटा कपल भनेको इज सिम्पली यो डेटा फ्लो है सो हाम्रो मोड्युल बीच चाहिँ के डेटा फ्लो भइराछ त्यसलाई चाहिँ हामीले के गर्ने भयो डेटा कपलको थ्रु चाहिँ देखाउने भयो सो सिमिलर टु यो डेटा फ्लो हामीले डीएफटी मा चाहिँ डेटा फ्लोलाई एउटा एरो देखाउँथ्यो र एरो देखाइसकेपछि के गर्थ्यौ त्यो एरोको माथि चाहिँ के डेटा फ्लो भइराछ त्यसको चाहिँ हामीहरुले नेम दिन्थ्यौ तर हामीले यो स्ट्रक्चर चार्टमा चाहिँ के गर्नुपर्छ एरो दिनु पर्यो र के डेटा फ्लो भयो त्यसको नाम लेख्नु पर्यो र माथि चाहिँ के गर्नु पर्यो यो एउटा आइकन चाहिँ बनाउनु पर्यो एउटा एरो जसको लास्टमा चाहिँ सर्कल छ यदि एरो र सर्कल चाहिँ तपाईको छ भने दैट टाइप अफ डेटा फ्लो इज कॉल्ड योर डेटा कपल है सो सिम्पली डीएफटी को डेटा फ्लो जस्तै हो यसलाई चाहिँ के गर्नु पर्यो रिप्रेजेन्ट गर्दाखेरि चाहिँ यो सर्कल एम्प्टी सर्कल विथ एन एरोले चाहिँ देखाउनु पर्यो सो यसले के भनिरहेछ तपाईको कस्टमरको नम्बर चाहिँ के भइरहेछ यो फंक्शनलाई पास गरिरहेछ र यो फंक्शनले चाहिँ कस्टमरको नम्बर चाहिँ इनपुटको रूपमा लिएर के गरिरहेछ कस्टमरको नेम चाहिँ दिइरहेको छ है सो यो लुकअप कस्टमर नेम भन्ने फंक्शन छ जसले चाहिँ कस्टमरको आइडी अथवा कस्टमरको नम्बर लिन्छ र कस्टमरको नेम चाहिँ के गर्ने भयो आउटपुट डेटा फ्लोको रूपमा चाहिँ दिने भयो
अर्को चाहिँ हजुरको कन्ट्रोल कप्युल भन्ने छ है, अथवा कन्ट्रोल कपल भन्ने छ। कन्ट्रोल कपल भनेको चाहिँ तपाईको कुनै डेटा फ्लो होइन कि कुनै चाहिँ तपाईको भ्यालिडेसन अथवा चाहिँ कन्ट्रोल सिग्नलहरू पठाउनु पर्यो भने त्यो केसमा चाहिँ हामीले के गर्नु पर्यो, कन्ट्रोल कपल युज गर्नु पर्यो है। सो एकाउन्ट नम्बर भन्ने डेटा हो, डेटा पास भइरहेछ भने त्यो केसमा चाहिँ हामीले डेटा कपलको सिग्नल युज गर्नु पर्यो। तर यो केसमा चाहिँ उसले एकाउन्ट नम्बर पठाइसकेपछि एकाउन्ट नम्बर चाहिँ कन्फर्म अथवा चाहिँ रिजेक्ट गर्ने भयो कि। सो एक्चुअली कुनै डेटा भन्दा पनि कुनै स्ट्याटस चाहिँ पास गरिरहेछ भने द्याट टाइप अफ पासिङ अफ स्ट्याटस इज कल्ड योर कन्ट्रोल कपल अथवा कन्ट्रोल सिग्नल भनेर भनिन्छ। र यो कन्ट्रोल सिग्नललाई चाहिँ हामीले के गरिन्छ, यो एरो विथ अ फिल्ड सर्कल, हेर्नुहोस् है, सानो डिफ्रेन्स मात्र छ। यदि डेटा पास भइरहेको भने यो सर्कल चाहिँ के हुन्छ, एम्प्टी हुन्छ एरोको लास्टको। र यदि हामीहरूले डेटा होइन कुनै स्ट्याटस अथवा कुनै सिग्नल अथवा कुनै फ्ल्यागहरू पठाइरहेछौँ भने त्यो केसमा चाहिँ यो एरोलाई चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ फिल गर्नु पर्यो, एन्ड द्याट इज कल्ड योर कन्ट्रोल कपल। अर्को चाहिँ के छ, कन्डिसन भन्ने छ। फर इक्जाम्पल यो प्यारेन्ट फङ्सन रहेछ, सर्ट इन्भेन्ट्री रहेछ, र हामीले इन्भेन्ट्रीलाई हामीले सर्ट गर्दाखेरि के गर्न सकिन्छ, पार्ट नेमबाट सर्ट गर्न सकिन्छ, इन्भेन्ट्रीको पार्ट नम्बरबाट सर्ट गर्न सकिन्छ, अथवा चाहिँ इन्भेन्ट्रीमा चाहिँ तपाईको कतिवटा चाहिँ त्यो आइटम छ त्यसको भ्यालुबाट पनि के गर्न सकिन्छ, सर्ट गर्न सकिन्छ है। सो नम्बर अफ आइटम्स इन इन्भेन्ट्री है। सो अब हामीले यसरी सर्ट गर्दाखेरि यो तीनटा मध्ये कुनै एउटा मेथडबाट सर्ट गर्न सकिने भयो है। सो इन्भेन्ट्रीमा कुनै सामान छ भने सामानलाई चाहिँ सामानको चाहिँ नामबाट अथवा सामानको नम्बरबाट अथवा चाहिँ सामानको क्वान्टिटीबाट चाहिँ के गर्न सकियो, हामीले सर्ट गर्न सकियो। र यो तीनटा मध्ये कुनै पनि एउटा युज गर्न सकियो है। सो तीनटै चाहिँ एकैचोटि युज गर्न सकिँदैन, यो तीनटा मध्ये कुनै एउटा युज गर्न सकिन्छ भनेर यसरी हामीले त्यो कुरालाई रिप्रेजेन्ट गर्नु पर्यो भने त्यसलाई चाहिँ हामीले के भनिन्छ, कन्डिसन सिम्बलको थ्रु चाहिँ रिप्रेजेन्ट गरिन्छ है। र कन्डिसन सिम्बल चाहिँ हामीले के छ, यो डायमन्ड भन्ने सिम्बलको थ्रु चाहिँ के गरिन्छ, रिप्रेजेन्ट गरिन्छ है। सो दिस डायमन्ड सिग्निफाइज द्याट यु क्यान कल एनी अफ दिस थ्री फङ्सन्स है। सो त्यो तीन मध्ये एउटा कुनै फङ्सनलाई कल गर्न सकिन्छ भनेर हामीले आइडेन्टिफाई गर्नु पर्यो अथवा त्यो डायग्राममा चाहिँ देखाउनु पर्यो भने त्यो केसमा चाहिँ हामीले के गर्नु पर्यो, कन्डिसनको सिम्बल चाहिँ युज गर्नु पर्यो है। इट इन्डिकेट्स विच सब मोड्युल will be invoked depending upon the condition. It is used to indicate that only one module is called based upon the given criteria है। सो हाम्रो क्राइटेरिया के छ, केबाट सर्ट गर्न खोजेको त्यसको आधारमा चाहिँ हामीले के गर्न सकिन्छ, कुनै यो तीनटा मध्ये एउटा फङ्सनलाई चाहिँ कल गर्न सकिन्छ। र त्यो कुरा चाहिँ हामीले डायग्रामको थ्रु देखाउनु पर्यो भने यो कन्डिसन सिम्बल युज गरेर चाहिँ देखाउनु पर्ने भयो। अर्को छ मैले लुपिङ देखाउनु पर्यो। तपाईहरुलाई याद छ भने लुप भनेको के हुन्छ, आउने भयो, एउटा कन्डिसन चेक गर्ने भयो, यदि कन्डिसन चाहिँ ट्रु छ भने कुनै एउटा टास्क गर्छ र फेरि त्यो लुपमा जाने भयो, फेरि कन्डिसन चेक गर्छ हैन। र यदि त्यो कन्डिसन ट्रु छ भने कुनै काम गर्छ, फेरि काम गरिसकेपछि फेरि त्यो कन्डिसन चेक गर्छ, र यदि कन्डिसन चाहिँ तपाईको मिलेन भने के हुन्छ, त्यो चाहिँ एक्जिट हुने भयो है। सो सिमिलरली यो लुपलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा स्ट्रक्चर चार्टको थ्रु पनि देखाउन सकिन्छ। सो फर इक्जाम्पल यहाँ के रहेछ भन्दा हामीसँग चाहिँ एउटा प्यारेन्ट मोड्युल रहेछ, प्रोड्युस ग्रेड रिपोर्ट, स्टुडेन्टको ग्रेड रिपोर्ट निकाल्नु पर्ने रहेछ। र एउटा सब फङ्सन रहेछ, यसले चाहिँ कुनै इन्डिभिजुअल स्टुडेन्टको चाहिँ के गर्दो रहेछ, ग्रेड चाहिँ यहाँ स्टोर गरेर राखेको रहेछ। अर्कोले चाहिँ अर्को मोड्युलले के गर्दो रहेछ, स्टुडेन्टको चाहिँ जिपिए क्याल्कुलेट गर्दो रहेछ, र लास्टले चाहिँ के गर्दो रहेछ, यसको चाहिँ स्टुडेन्टहरुको चाहिँ के गर्दो रहेछ, सबै स्टुडेन्टको चाहिँ ग्रेड चाहिँ निकाल्दो रहेछ है, सबै सब्जेक्टको चाहिँ। सो फर इक्जाम्पल मैले फर्स्टमा के गरे भन्दाखेरि चाहिँ स्टुडेन्टको मलाई ग्रेड चाहियो है भने फर्स्टमा मैले के गरे, यो डेटा कपुल पठाएँ, स्टुडेन्टको नम्बर पठाएँ है। सो स्टुडेन्टको नम्बर पठाइसकेपछि त्यो स्टुडेन्टको के आउने भयो, ग्रेड आउने भयो। र स्टुडेन्टको ग्रेड आइसकेपछि मैले यो जिपिए क्याल्कुलेट गर्ने फङ्सनमा पठाइदिन्छु। सो स्टुडेन्टको ग्रेड लिइसकेपछि त्यो ग्रेडबाट चाहिँ उसले के गर्ने भयो, स्टुडेन्टको जिपिए क्याल्कुलेट गर्ने भयो। त्यसपछि अब फेरि के हुने भयो, अब फेरि म सेकेन्ड स्टुडेन्टको नम्बर पठाउँछु, रोल नम्बर 2।
फेरि सेकेन्ड स्टुडेन्टको ग्रेड आउने भयो। सेकेन्ड स्टुडेन्टको ग्रेड यो क्याल्कुलेट जिपिए भन्ने फङ्सनमा पास गर्ने भए र त्यो क्याल्कुलेट जिपिएले फेरि सेकेन्ड स्टुडेन्टको के गर्ने भयो, जिपिए भ्यालु क्याल्कुलेट गर्ने भयो। त्यसपछि फेरि मैले के गर्छु, थर्ड स्टुडेन्टको चाहिँ के गर्छु, भ्यालु पठाउँछु है। सो यसरी यो कुरा चाहिँ रिपिट भइरहेछ भनेर देखाउनु पर्यो भने यो यस्तो एरोको थ्रु चाहिँ मैले के गर्छु, रिप्रेजेन्ट गर्छु है। सो यो दुईटा कल चाहिँ के भइरहेछ, यो दुईटा फङ्सनलाई चाहिँ के भइरहेछ, मल्टिपल टाइम्स चाहिँ कल भइरहेछ र कहिलेसम्म कल हुन्छ, जबसम्म चाहिँ एन्ड अफ फाइल चाहिँ हुँदैन है। जबसम्म सबै चाहिँ तपाईँको स्टुडेन्टको रेकर्ड अथवा स्टुडेन्टको नम्बर सकिँदैन तबसम्म चाहिँ मैले के गर्ने, तपाईँको यो लुपलाई चाहिँ कन्टिन्यू गरिराख्ने भनेर चाहिँ के गर्ने भयो, यो डायग्रामले चाहिँ त्यो इन्फर्मेसन चाहिँ मलाई प्रोभाइड गर्ने भयो है। सो कुनै फङ्सन्सहरू चाहिँ के भन्छ, लुपको थ्रु चाहिँ कल भइरहेछ भने त्यो कुराहरूलाई पनि हामीहरूले स्ट्रक्चरको चार्टको थ्रु चाहिँ देखाउन सकिन्छ।